सरकारले एकपछि अर्को गलत कदम चाल्न थालेपछि पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना तीव्र रूपमा भइरहेको छ। कञ्चनपुरमा बलात्कारपछि हत्या गरिएकी बालिका निर्मला पन्तलाई न्याय दिन चासो देखाउनुको सट्टा घटना दबाउन खोजिएको भन्दै चर्को विरोध भइरहेको हो। सरकारको पछिल्लो विविध कदमहरू प्रतिपक्षी र विरोधीहरूलाई मसला नै बन्न थालेका छन्। यसै क्रममा पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति पार्टीका संयोजक डाक्टर बाबुराम भट्टराईले केही दिनदेखि प्रधानमन्त्री ओलीको काम कारवाहीमाथि निरन्तर टिप्पणी गर्दै आएका छन्। नेता भट्टराईले सोमबार ट्विट गर्दै निर्मला पन्तका बलात्कारी हत्यारा छिटो सार्वजनिक गर्न आग्रह गरेका छन्। ओलीले ईश्वरका छोरीबाट आशीर्वाद थाप्नु र पोल पोलमा आफ्नै फोटो टाँच्नुको सट्टा जनताकी छोरी निर्मला पन्तका बलात्कारी हत्यारा छिटो सार्वजनिक गर्न उनले आग्रह गरेका छन्। त्यसका लागि उनले सजिलो उपाय पनि सुझावका रूपमा दिएका छन्। उनले प्रमाण मेटाउनेलाई 2 घन्टा केरकार गरे अरू झन्झटै गर्न नपर्ने टिप्पणी गरेका छन्। उनले लेखेका छन्, प्रधानमन्त्रीलाई सानो सुझाव, आफ्नो खस्कँदै गएको लोकप्रियता र छवि सुधार्न ईश्वरका छोरीबाट आशीर्वाद, पोलपोलमा आफ्नै फोटो सट्टा अहिले प्रत्येक नेपालको हृदयमा गढेकी जनताकी छोरी निर्मला पन्तका बलात्कारी हत्यारा छिटो सार्वजनिक गर्नुहोस् त। प्रमाण मेटाउनेलाई 2 घन्टा केरकार गरे अरू झन्झटै पर्दैन। यसअघि उनले एसिया प्यासिफिक सम्मेलन र प्रधानमन्त्रीलाई दिएको सम्मानबारे टिप्पणी गरेका थिए। राष्ट्रिय जनमोर्चाका नेता चित्रबहादुर केसीको उखान सापट्टि लिँदै नेता भट्टराईले करोडको पुरस्कार पाउनकै लागि सरकारले सम्मेलनलाई ठुलो महत्त्व दिएको भनेर टिप्पणी गरेका थिए। सम्मेलनमा प्रधानमन्त्री ओलीलाई $1,00,000 सहित सम्मान गरिएको थियो। उनले ट्विट गर्दै भनेका छन्, पुराना कमरेड चित्रबहादुर केसीको उखान सापट्टि लिएर भन्दा बिरालोलाई खास्टोले छोपे पनि आखिर म्याउ गरिहाल्छ रे। यस्तो सरकारी तमझामसहित एउटा धार्मिक एनजिओको कार्यक्रम गरेको त प्रधानमन्त्रीलाई असल नेतृत्व र सुशासन निम्ति करोड रुभन्दा बढीको पुरस्कार दिन पो रहेछ। ईश्वरका दूत भन्नेले भनेपछि मान्नै परो। त्यसअघि नेता भट्टराईले निर्मलालाई न्याय माग्दै टाँसिएको फोटो प्रहरीले च्यातेको प्रसङ्गमा ट्विट गर्दै सरकारको विरोध गरेका थिए। उनले लोकतन्त्रमा प्रहरीले पोस्टर च्यात्ता विदेशीको अगाडि देशको शान बढ्ला कि जनताले शान्तिपूर्ण ढङ्गले सरकारको विरोध गरेको देख्दा भनेर सोधेका थिए। लोकतन्त्रमा प्रहरीले पोस्टर च्यात्ता विदेशीको अगाडि देशको शान बढ्ला कि जनताले शान्तिपूर्ण ढङ्गले सरकारको विरोध गरेको देख्दा जनताले पोस्टर टाँसेको देख्दा देशको लोकतान्त्रिक छवि बन्ला प्रहरीले च्यातेको देख्दा तानसाई छवि बन्ला होइन र इन्टर्नल भिजिलेन्स इज द प्राइज अफ लिबर्टी जो भनिन्छ उनले लेखेका थिए। त्यस्तै मङ्सिर 15 गते ट्विट गर्दै उनले एसिया प्यासिफिक सम्मेलनको भन्दा पनि कार्यक्रमको सह आयोजक राज्यका अङ्गहरू भएको र राज्यकोष खर्चेकोमा आफ्नो आपत्ति भएको भन्दै ट्विट गरेका थिए। उनले घरमा भेट्न आएका पाहुनालाई भेट्नु र आयोजक नै बन्नु एउटै होइन, यो त हात्ती र हात्ती छाप चप्पल उस्तै उस्तै हो नानु भने चाहिँ भएन र उनको ट्विटमा उल्लेख छ। त्यस्तै गत 14 गतेको उनको ट्विटमा पनि सरकारको चर्को आलोचना गरिएको थियो। उनले सरकार आफ्नै छायादेखि डराएको भन्दै सरकारले पोलहरूमा पोस्टर टाँच्न पाउने तर जनताले किन टाँच्न नपाउने भनेर टिप्पणी गरेका छन्। सरकार किन यसरी विक्षिप्त बन्दैछ, आफ्नै छायादेखि किन डराउँदैछ, सरकारले पोलहरूमा पोस्टर टाँच्न पाउने तर जनताले नपाउने भनेर संविधान कानुन नियममा कहाँ लेखिएको छ? विधिको शासन भनेको कानुनको नजरमा सबै समान भनेको होइन, सरकारले विधि मिच्ने भनेको निरङ्कुशता फाँसीवाद होइन, भिडबाट लड्ने गाईलाई राम राम उनको ट्विटमा उल्लेख छ। 14 गते नै गरिएको उनको अर्को ट्विटमा विवादित अन्तर्राष्ट्रिय सम्मेलनको नाउँमा सत्ताका आशे पासेहरूले राम्रै कमाई गरेको भनेर टिप्पणी गरेका थिए। कम्युनिजम धर्म राष्ट्रवादको ककटेल क्रोनी क्यापिटालिजम आसेपासे पुँजीवाद विवादित अन्तर्राष्ट्रिय सम्मेलनको नाउँमा सत्ताका आसेपासेहरूले राम्रै कमाई गरेछन्, जनताले पेट काटेर तिरेको राजस्वले। काठमाडौँकै मुटुमा यस्तो लुट छ भने अन्त के होला, हे भगवान् मलाई मेरा कमाउरेडहरूबाट बचाऊ, उनले लेखेका छन्।
त्यस्तै 13 गते पनि सम्मेलन सम्बन्धी नै ट्वीट गर्दै विरोध गरेका थिए। त्यसै त विश्व रंगमञ्चमा घुम्दै गएको नेपालको छवि राष्ट्रवादको बैशाखी टेकेर सत्तामा पुगेका कमरेडहरूले एउटा धार्मिक एनजीओको लोभमा फसेर रसातलमै पुर्याउने भए। आर्थिक दरिद्रताको उपचार हुन्छ तर नैतिक दरिद्रताको कुनै उपचार हुन्न। दुई दिन सडक जाम जनताले सहलान् तर देशको यो अपमान सहन नहै, उनले लेखेका थिए। सरकारले यो सम्मेलनका लागि सहआयोजकको भूमिका निभाउन तयारी थालेको थियो। चौतर्फी विरोध हुन थालेपछि सहआयोजकको भूमिकाबाट सरकार पछि हटेको थियो। त्यसपछि पनि सरकारले राजधानी काठमाडौँको सवारी व्यवस्थापनका लागि जोर बिजोर प्रणाली लागू गरेको थियो। यसले पनि चौतर्फी विरोध र अवज्ञा हुन थालेपछि भोलिपल्टै फिर्ता लिएको थियो। यो सम्मेलनका लागि सरकारले 56 लाख रुपियाँ सहयोग गरेको थियो। यसअघि सरकारले घोषणा गरेको योगदानमा आधारित सामाजिक सुरक्षा योजनाका लागि गरेको प्रचारबाजीको पनि चर्को आलोचना भएको थियो। सरकारले ठुलै तामझामका साथ योजना सार्वजनिक गर्न प्रधानमन्त्री ओलीको फोटोसहितको पोस्टरले काठमाडौँका पोल पुलदेखि पत्रिकासम्म सजाएको थियो। सरकारको यो कदमको विरोधमा स्वतन्त्र युवाहरूको समूहले सरकार भेटियो, न्याय भेटिएन भन्दै भोलिपल्टै काठमाडौँका पोलहरूमा पोस्टर टाँसेका थिए। निर्मलाका निम्ति न्याय अभियानले टाँसेका यी पोस्टरहरू प्रहरीले नै च्यात्न थालेपछि सरकारको थप आलोचना भइरहेको छ। नयाँ शक्ति पार्टी नेपालका संयोजक एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी दिनुभएको छ। संयोजक भट्टराईले भ्रष्टाचार एवं महिला हत्या, हिंसा, बलात्कार लगायतका घटना नियन्त्रण गर्न नसकेको भन्दै सरकार विरुद्ध सडक सङ्घर्ष गर्ने चेतावनी दिनुभएको हो। बुधबारबाट काठमाडौँमा सुरु भएको पार्टीको 15 सङ्घीय बैठकलाई उद्घाटन गर्दै उहाँले पुराना शक्तिलाई विस्थापित गरेर मुलुकलाई सही बाटोमा अघि बढाउन पार्टीको बैठकले महत्त्वपूर्ण निर्णय लिने दावी समेत गर्नुभयो। हामीले चाहिँ आँखा चिम्लिँदैन, सूर्य चाहिँ माथि अस्ताउँदैन, त्यसो भएको हुनाले सङ्घर्षको नियम ठिक र ठिकै विरुद्धको सङ्घर्षको नियम एउटा चाहिँ शासक नियम, युनिभर्सलको एउटा नियम हो। त्यसो भएको हुनाले हाम्रो पार्टी साँच्चै नै नयाँको नेतृत्व गर्ने हो र पुराना शक्तिलाई विस्थापित गरेर हामी चाहिँ प्रमुख शक्ति अगाडि बढ्ने हो भने हामीले सत्र न्यायको पक्षमा जनताका विभिन्न वर्ग जाति क्षेत्र लिङ्ग समुदायका पक्षमा हामीले डटेर सङ्घर्ष गर्ने, जुन अहिले राज्य सत्तामा भएका जुन गलत काम गरिरहेका जुन भ्रष्टाचारको जुन विभिकी छ, महिला दलितहरूमाथिको जुन खालको बलात्कार हत्या हिंसा भइरहेको छ र जनताको चाहिँ यो रोजगारीका समस्या लगायतका जुन समस्या हल गर्ने दिशातिर केही पनि काम भइरहेको थियो, यस्ता मुद्दालाई लिएर हाम्रो पार्टी निरन्तर सङ्घर्ष हामी गर्नुपर्छ। त्यसो सँगसँगै हाम्रो पार्टी आफैभित्र पनि विठिक प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्न सक्नुपर्छ भने पार्टीभित्रका पनि गलत प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गर्न सक्नुपर्छ, त्यसो भएर मात्रै नयाँ शक्ति बन्छ। बैठकमा संयोजक भट्टराईले पेश गर्नुभएको राजनीतिक प्रतिवेदनमा सरकार जनताको अपेक्षा अनुसार काम गर्न असफल भएको उल्लेख गरिएको छ। लोकतन्त्रका मूल्य मान्यता विपरीतका गतिविधिमा सरकार संलग्न रहेको दावी गर्दै नयाँ शक्ति पार्टी नेपालले त्यसका विरुद्ध आन्दोलनमा सहभागी हुन पनि पार्टीका नेता कार्यकर्तालाई आह्वान गरेको छ। दुई दिनसम्म चल्ने बैठकले पार्टीको भावी नीति तय गर्ने नयाँ शक्ति पार्टी नेपालले जनाएको छ। संयोजक भट्टराईले बैठकमा पार्टीको विगतका कामको समीक्षा हुने पनि जानकारी दिनुभयो। हामीले चाहिँ आँखा चिम्लिँदैन, सूर्य चाहिँ माथि अस्ताउँदैन, त्यसो भएको हुनाले सङ्घर्षको नियम ठिक र ठिकै विरुद्धको सङ्घर्षको नियम एउटा चाहिँ शासक नियम, युनिभर्सलको एउटा नियम हो। त्यसो भएको हुनाले
हाम्रो पार्टी साँच्चै नै नयाँको नेतृत्व गर्ने हो र पुराना शक्तिलाई विस्थापित गरेर हामी चाहिँ प्रमुख शक्ति अगाडि बढ्ने हो भने हामीले सत्र न्यायको पक्षमा जनताका विभिन्न वर्ग जाति क्षेत्र लिङ्ग समुदायका पक्षमा हामीले डटेर सङ्घर्ष गर्ने जुनले राज्य सत्तामा भएका जुन गलत काम गरिरहेका जुन भ्रष्टाचारको जुन विभिकी छ महिला दलितहरूमाथिको जुन खालको बलात्कार हत्या हिंसा भइरहेको छ र जनताको चाहिँ यो रोजगारीका समस्या लगायतका जुन समस्या हल गर्ने दिशातिर केही पनि काम भइरहेको थियो यस्ता मुद्दालाई लिएर हाम्रो पार्टी निरन्तर सङ्घर्ष हामी गर्नुपर्छ। त्यसै सँगसँगै हाम्रो पार्टी आफैभित्र पनि विक्षित प्रवृत्तिका विरुद्ध हामी सङ्घर्ष गर्न सक्नुपर्छ भने पार्टीभित्रका पनि गलत प्रवृत्तिका विरुद्ध हामीले सङ्घर्ष गर्न सक्नुपर्छ। त्यसो भएर मात्रै नयाँ शक्ति बन्छ।